लिमिटेडबाट बोल्दैछु। अहिले चाहिँ नयाँ प्रविधिको बारेमा तपाईँलाई म केही जानकारी दिन चाहन्छु आज। खास गरेर के छ भनेदेखि, हाम्रो कृषकले चाहे कुनै पनि चाहिँ बाली लगाउनुभन्दा पहिले नै हामीले चाहिँ मल प्रशस्त मात्रामा हालेको हुन्छ, जस्तो गाई भैँसीको मल, कुखुरा मल, डिएपी, पोटास, पिना आदि हालेको हुन्छ। त्यो हाल्ने बित्तिकै चाहिँ हामी चाहिँ के छ भने दुई चार दिनभित्र हामी बिरुवा रोप्छौँ। त्यो बिरुवाले तुरुन्तै चाहिँ तपाईँको चाहिँ खान सक्ने अवस्थामा ती मलहरू हुँदैनन्। ती मलहरू चाहिँ माटोमा गएपछि विभिन्न जीवाणुहरू ब्याक्टेरियाहरू चाहिँ त्यसलाई चाहिँ पुरै परिणत गरेर चाहिँ तपाईँको चाहिँ खाने अवस्थामा नाइट्रेट अवस्था बनाउँछन्। त्यो नाइट्रेट अवस्थामा बनाएपछि मात्रै बिरुवाले खान पाउँछ। यसो गर्दाखेरि रोपेको बिरुवा चाहिँ रोपेको 10-12-15 दिनसम्म बिरुवा चाहिँ के पहेँलो भएको हुन्छ, उसले खान पाएको होइन, अनि चाहिँ डिफिसियन हुन्छ, अनि उसले चाहिँ तपाईँको चाहिँ राम्रो ग्रोथ लिन सक्छ। त्यसै भएर हामी के भन्छौँ, बिरुवा रोपिसकेपछि तपाईँले तुरुन्तै चाहे काउली होस्, चाहे बन्द होस्, चाहे गोलीबुडा होस्, चाहे भ्याटा होस्, बिरुवा रोपेको चाहिँ भोलिपल्ट पर्सिपल्ट तपाईँले एउटा बुस्टर डोज भन्ने हाल्नुपर्ने हुन्छ। बुस्टर डोज मात्रै के छ भने तपाईँको चाहिँ हाम्रो एउटा नकु प्लेस भन्ने एउटा बनाएको छौँ, त्यसमा एनपिके 20 नाइट्रोजन, 20 फस्फोरस, 20 पोटास हुन्छ।